सोमबार दिउँसोसम्म सक्रिय नै रहेका संविधान सभा अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङ घरमै ढलेपछि राति एक बजेर पचास मिनट जाँदा उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्ज लगियो उनको उपचार उनको परिवारका सदस्यले एम्बुलेन्स बोलाएर अस्पताल लगेका थिए अस्पतालको आकस्मिक कक्षमै उनको मृत्युको घोषणा भयो बुधबार नेमाङको शब उनको बालुवाटारमा रहेको निवासमा लगियो बिहिबार उनको राजकीय सम्मानका साथ को उनको मृत्युको कारणले हृदयघातका छन् कोका कारण मृत्युको एकीकृन कारण पत्ता लगाउने विधि पोस्टमार्टम नै हो तर नेमाङको पोस्टमार्टम नै भएन न त उनको दाह संस्कार अगाडि पोस्टमार्टम गर्ने कुनै कुरा नै भयो उनको मृत्युबारे शिक्षण अस्पतालले जारी गरेको विज्ञप्तिमा समेत के कारण निधन भयो भन्ने खुलाइएको छैन विज्ञप्तिमा निमाङलाई सोमबार अर्थात् छब्बिस गते राति साढे एक बजे उपचारका लागि अस्पताल पुर्याइएको र चिकित्सकको टोलीले उनको चेक जाँच गर्दा जीवन सम्बन्धी कुनै पनि चाल नदेखिएको अवस्थामा रहेको अस्पतालले उल्लेख गरेको छ त्यस बखत निम्माङको आँखाको नानी फुलिसकेको र स्थिर रहेको साथै बिपी र पल्स अन भएकाले चिकित्सकद्वारा पैतिस मिनटसम्म सिपिआर गर्दा पनि जीवन सम्बन्धी कुनै संकेतहरू नदेखिएकाले तिन बजे मृत घोषणा गरेको जानकारी गराइन्छ अस्पतालले जारी गरेको विज्ञप्तिमा विज्ञप्ति छ यसले नेमाङलाई उपचारका लागि अस्पताल पुर्याउनु अगाडि नै उनको मृत्यु भएको देखिन्छ तर किन मृत्यु भयो खुलाइएको छैन त्रिवेण शिक्षण अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर सन्त कुमार दास पोस्टमार्टम नभएकाले नेमाङको मृत्युको कारण अर्थात् कज अपडेट थाहा नभएको बताउँछन् कज अपडेट था छैन उनले भने डेथ भएर आएपछि त हामीलाई थाहा हुँदैन उनले आकस्मिक रूपमा भएका यस्ता मृत्युमा मृत्युको मिर्तु कारण थाहा पाउन पोस्टमार्टम आवश्यक हुने बताए मृत्युको कारण पत्ता लगाउन आवश्यक हुँदैन भन्ने उकेराको जिज्ञासामा उनले भने गर्नु पर्ने हो खास त्यो गर्न पोस्टमार्टम गर्नु पर्ने तर हाम्रो समाजमा पोस्टमार्टम त्यति एक्सेप्ट गर्दो रहेनछ उनले अन्य मुलुकमा अचानक अर्थात अनएक्सपेक्टेड हुने मृत्युको कारण पत्ता लगाउन पोस्टमार्टम हुने गरेको बताए अनएक्सपेक्टेड भएको डेथहरूमा पोस्टमार्टम गर्दा कज अफ डेथ पनि थाहा हुन्छ निमित्त निरीक्षक डाक्टर दासले भने पोस्टमार्टम गर्ने हो भने कसरी अकस्मात मृत्यु हुन्छ भन्ने अध्ययन पनि हुन्छ अस्पताल स्रोतका अनुसार निम्माङको मृत्यु भएको घोषणा पछि ड्युटीमा रहेका चिकित्सकले परिवारका सदस्यलाई मौखिक रूपमा पोस्टमार्टम गर्नु पर्छ कि पर्दैन भनेर सोधेका थिए परिवारका सदस्यले पोस्टमार्टम गर्नु पर्दैन भनेपछि चिकित्सकहरूले पनि जोड नदिएको देखियो परिवारका सदस्यले पोस्टमार्टम गर्न नमाने पनि चिकित्सकले पोस्टमार्टमको सिफारिस गर्नु पर्ने भए पनि चिकित्सकले लिखित सिफारिस गरेको देखिएन परिवारका सदस्यले माने पनि नमाने पनि चिकित्सकले पोस्टमार्टम गर्नुपर्ने घटनामा घटनामा सिफारिस गर्नुपर्छ पर्छ जानकार एक चिकित्सकले भने परिवारका सदस्यले नमानेको अवस्थामा पोस्टमार्टम गर्न आवश्यक तर परिवारका सदस्यले अस्वीकार गरी सब जिम्मा लिएको लिखित सहित मात्र सब दिनुपर्ने हो यसमा चिकित्सक चुकेको देखियो उता सरकारले बिहिबार मृत्युको कारण पत्ता लगाउन चासो दिएको देखिएन नेमाङको मृत्युपछि बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले संविधान लेखन र गणतन्त्र संस्थागत गर्न नेमाङले पुर्याएको योगदानको सम्मान मास राजकीय सम्मानका साथ अन्त्य गर्ने जानकारी दिएकी थिइन् शर्माले रुगा खोकी र ज्वरोको सङ्केत देखिएपछि चिकित्सक घरमा गएर परीक्षण गरेपछि भाइरल हो भनेपछि निग सुतेको र शौचालय जाने क्रममा बेहोस अवस्थामा देखिएपछि अस्पताल लगिएको र मृत्यु घोषणा भएको बताएकी थिइन् बिरामी त भएको तर सिरियस बिरामीको संकेत नदेखिएको उनले भनेकी थिइन् नेमाङका सहयोगी कृष्ण काफले अस्पताल पुर्याएर उपचार विधि अगाडि अवस्थामा मृत्यु भएकाले पोस्टमार्टम आवश्यक नदेखिएको तर्क गरे अस्पताल पुर्याएपछि उहाँको निधन भएको हो त्यसैले पोस्टमार्टम आवश्यक पर्दैन भन्ने कुरा भयो उनले भने सभामुख अनि संविधान सभाका अध्यक्ष समेत रहेका नेमाङको सुरक्षामा नेपाल प्रहरीका दुई प्रहरी व्यक्तिगत सुरक्षा मा खटिएको थियो ङ सभामुख भएदेखि नै उनको सुरक्षामा सही निर्मल निर्मल बेन्जु आएका थिए महिना अगाडि प्रहरी प्रधान कार्यालयले असै थापालाई समेत नेमाङको सुरक्षामा खटाएको थियो तर सोमबार बेलुका प्रहरी नेमाङ निवासमा थिएनन् व्यक्तिगत सुरक्षा प्रणाली बारे जानकार नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लका अनुसार व्यक्तिगत सुरक्षामा खटिने सुरक्षा मुख्य जिम्मेवारी भिआइपी को ज्यान र सम्मानको सुरक्षा हो निम्माङ शौचालयमा लडेर बेहोस हुँदा उनको घरमा व्यक्तिगत सवारी थियो तर चलाउन सक्ने व्यक्ति नभएपछि उनको परिवारका सदस्यले एम्बुलेन्स बोलाएर अस्पताल लैजानु परेको सार्वजनिक छ सुरक्षा कर्मी खटाउनु आलो पालो भिआइपी को सुरक्षा गर्न सकियोस् भनेर नै हो तर सोमबार बेलुका नेमाङ निवासमा दुवै सुरक्षा कर्मी थिएनन् प्राय नेमाङ घरमा गएपछि उनीहरू आफ्नो घर फर्कने गरेका थिए सोमबार पनि उनीहरू दुवै जना घर गएका थिए यसरी प्रहरी प्रधान कार्यालयले जुन प्रयोजनका लागि उनीहरूलाई खटाएको हो त्यसमा उनीहरू चुकेको प्रष्टै देखियो निवासको सुरक्षामा शुरक्ष्या खटिने गरेका थिए रवि गृह मन्त्रीको कार्यकालमा उनले सुरक्षा दुरुपयोग नियन्त्रणको नीति ल्याए नेमाङको निवासको सुरक्षामा खटिएका प्रहरीलाई प्रधान कार्यालयले फिर्ता लगेकाले निवासको सुरक्षामा खटिने सुरक्षा कर्मी समेत थिएनन् घटनाको बेलामा नेमाङका दुवै घरमा थिएनन् श्रीमती र छोरीले एम्बुलेन्स बोलाएर अस्पताल पुर्याएका थिए नेमाङका सहयोगी कृष्ण काफ्लेका अनुसार नेमाङको सुरक्षामा खटिएका सुरक्षा कर्मीहरू उनलाई घरमा पुर्याएर भोलिपल्टको कार्यतालिका बुझेर आफ्नै कोठामा फर्किने गरेका थिए सुरक्षामा खटिएका सुरक्षा घरमा बस्दैन थिए उहाँ अर्थात् नेमाङलाई घरमा पुर्याएपछि भोलिपल्टको कार्यक्रम अनुसार आउने गर्थे सोमबार पनि घर पुर्याएपछि उहाँको अनुमतिमा घर गएका थिए घटना थाहा पाए लगत्तै मैले नै जानकारी गराएर बोलाएको थिएँ उनले भने यसले समय दुवै सुरक्षा सुरक्षा निर्देशिका उल्लङ्घन गरेको पुष्टि हुन्छ तर नेपाल प्रहरीका प्रवक्ता कुबेर कडाए निवास भित्र बस्न कोले भएकाले पी को, पी को इच्छा अनुसार कि निवास परिसरमा अन्यन्त्र बस्ने वा भिआइपी घरमा छाडेपछि आफ्नै वास स्थानमा फर्कनु सामान्य रहेको बताउँछन् भिआइपी पारिवारिक गोपनीयताका कारण उहाँहरू बस्ने निवास भित्रै पीए मिल्दैन निवास परिसरमा बस्ने विकल्प भए बस्छन् उनले उकेरासँग बने निवास परिसरमा बस्ने अवस्था नभएमा भिआई को अनुमतिमा आफ्नै निवास फर्किनु सामान्य हो उकेरा डट का लागि उपेन्द्र खड्काको रिपोर्ट